Namaste, welcome back to our YouTube channel Gharko Khana. Kentucky Fried Chicken KFC is a world famous fast food. मात्र एउटा व्यक्ति 1009 पटकसम्म रिजेक्ट भएर पनि 65 वर्षको उमेरमा फेरि प्रयास गरी विश्वव्यापी रूपमा धेरै नै रुचाइएको कर्नल स्यान्डर्सको यो फ्र्यान्चाइज आज हामी नेपालीहरूको पनि मनपर्ने लिस्टमा पर्दछ। KFC को म्याजिकल सिक्रेट्स यसमा प्रयोग हुने 11 वटा मसला हो भनिन्छ। सबै मसला मैले डिस्क्रिप्सन बक्समा मेन्सन गरेको छु र यस्तो क्रिस्पी र टेन्डर चिकन प्रेसर कुकरमा पो बनिन्थ्यो रे। जेनरली लेग पिस बनाउँदा भित्रबाट राम्रोसँग पाक्दैन भन्ने हामी सबैको गुनासो हुन्छ, तर प्रेसर कुकरमा पकाउँदा भित्रबाट राम्रोसँग पाक्ने र बाहिरबाट पनि नडर्ने होममेड KFC रेसिपी लिएर आएको छु। अनि भिडियो सुरु गर्नु अघि प्लिज च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सुरुमा मैले चिकन लेग्सलाई गहिरो हुने गरी काटेको छु। यसरी काट्नाले पछि म्यारिनेसन गर्दा मसलाहरू भित्रसम्म पुगेर चिकन लेग्स जुसी हुनेछ। म्यारिनेसन ब्राइन बनाउनको लागि एक मिडियम बाउल पानी लिएको छु। त्यसरी नै 1 चम्चा लसुनको धुलो, 1 चम्चा अदुवाको धुलो, स्वाद अनुसार रातो धुलो खोर्सानी, 1 चम्चा मरिचको धुलो, स्वाद अनुसार नुन र 1 चिम्टी बेसार राखेर मिक्सरलाई बोइल गर्दैछु। यो मिक्सचरलाई 5 मिनेट जति उमाल्दै पकाउनु पर्छ। सेलाएको मसला पानीमा चिकन डुब्ने गरी राख्दा मासुले सबै मसलाहरू मजाले एब्जर्ब गर्छ। KFC को जस्तै बनाउनको लागि मिनिमम पनि 4 देखि 12 घण्टासम्म चिकनलाई म्यारिनेट हुनको लागि फ्रिजमा छोडिदिनु पर्छ। कोटिङ पाउडरको लागि एउटा बाउलमा 2 कप मैदा र त्यसमा स्वाद अनुसार नुन, 1 चम्चा मरिचको धुलो, स्वाद अनुसार रातो धुलो खोर्सानी, 1 चम्चा गार्लिक पाउडर, 1 चम्चा जिन्जर पाउडर र मोनोसोडियम ग्लुकामेट यानि कि अजिनामोटोको अल्टरनेटिभ्समा चाउचाउको मसला राखेर राम्ररी मिक्स गर्दैछु। लेग पिसहरूमा कोटिङ पाउडर राम्रोसँग टाँसियोस् भनेर म 3 वटा अन्डाको प्रयोग गर्दैछु। अन्डाको सेतो भाग मात्र राख्नुपर्छ। भित्रको रानी हाल्दा फ्राइड चिकन छिटै डढ्न पनि सक्छ। अन्डामा 1 चिम्टी मात्रै नुन र मरिचको धुलो पनि राखेर मजाले मिक्स गर्नुपर्छ। 6
6 घण्टा बितिसकेको छ र चिकन राम्रोसँग म्यारिनेट पनि भइसकेको छ। अब म कोटिङ गर्नको लागि चिकन लेग्सलाई पहिला ब्राइनबाट निकालेर अन्डाको ब्याटरमा डुबाउँदैछु र त्यसपछि फेरि मसला मिक्स मैदामा राख्दैछु। यो प्रोसेसलाई 2 पटकसम्म गर्नुपर्दछ। यसरी कोटिङ गर्दा मैदा भित्रसम्म लगाउनु पर्छ सो द्याट हाम्रो फ्राइड चिकन एकदमै क्रिस्पी बनोस्। यसरी कोटेड चिकनलाई 5 मिनेट सेट हुनको लागि छोडिदिनुपर्छ। अब प्रेसर कुकरमा फ्राई गर्नको लागि मैले लिएको लेग पिसहरू आधाभन्दा बढी डुब्ने जति रिफाइन तेल लिएर तताउँदैछु। चिकनमा फ्लेभरको लागि सुकमेल पनि राखेँ। तेल राम्ररी तातिएपछि हिटलाई मिडियममा राखेर लेग पिसहरू राख्नुपर्छ। चिकन तेलमा फुल्ली डुबेको छैन, त्यसैले चम्चाले तेल माथि माथि राखिदिँदैछु। 5 मिनेट जति तेलमा फ्राई भइसकेपछि एकपट्टिको क्रस्ट पाकेर कलर चेन्ज भइसकेको छ। त्यसरी नै अर्को साइडको क्रस्ट पनि पाक्नको लागि बिस्तारै सबै पिसहरूलाई एक एक गरी फर्काएर 3 मिनेट जति तेलमा फ्राई हुन दिनुपर्छ। दुवै साइड ब्राउन देखिएपछि प्रेसर कुकरको बिर्को लगाएर 1 सिटी मात्रै पकाउनुपर्छ। सिटी लाग्ने बित्तिकै हिट अफ गरेर कुकरको बिर्को खोलिदिइहाल्नुपर्छ। हेर्नुहोस् त, अब हाम्रो क्रिस्पी KFC लगभग रेडी भयो। KFC स्टाइल चिकन प्रेसर कुकरमा यसरी पकाउँदा कराईमा पकाउनुभन्दा छिटो पाक्ने, तरिका पनि सजिलो, क्रिस्पी साथै जुसी टेस्ट अनि बोनसँग ट्यासिएको मासु पनि भित्रैसम्म पाक्ने गर्छ। घरमै अभाइलेबल सामग्रीहरू प्रयोग गरी आफ्नै परिवारसँग बसेर हेल्दी अनि आफ्नो टेस्ट अनुसार बनाउन सकिने यो रेसिपी कुनै फ्रेन्चाइज भन्दा कम भने पक्कै छैन। ट्रस्ट मी, एकपटक मात्रै बनाएर खानुस्, तपाईँ नै लोभिनुहुनेछ। अनि KFCले भने जस्तै दिस इज अल्सो फिङ्गर लिकिङ गुड। र एउटा सानो रिक्वेस्ट, यदि हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने हौसलाकै लागि भए पनि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउन बेल आइकन पनि थिचिदिनु होला है। थ्याङ्क यू फर वाचिङ। कुक विथ गुड भाइब्स।